सरकारले 7 वटा प्रदेशमै सरकारी मेडिकल कलेज सञ्चालन गर्ने सन्दर्भमा यति बेला अध्ययन सम्भाव्यता अध्ययन कार्यदल टोली खटिरहेको छ। यसै सन्दर्भमा उदयपुर जिल्लामा पनि उक्त कार्यदल टोली प्रोफेसर डाक्टर मधुसूदन सुवेदीको नेतृत्वमा आइपुगेको छ। हामी उहाँसँग थोरै कुराकानी जोड्न गइरहेका छौँ कि डाक्टर साहब, यो मेडिकल कलेजको जुन अहिलेसम्म सामयिक चर्चा छ, यसप्रति जनताको उत्साह चाहिँ कस्तो पाइयो? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत डोटी डडेलधुरा इलाम 5 थर र उदयपुरमा सरकारी मेडिकल कलेज खोल्ने सम्भावना अध्ययन टोलीमा मलाई संयोजकको जिम्मा दिएको थियो। सबै ठाउँहरूमा हामी पुग्यौँ र सबै ठाउँमा उत्साह छ। अहिले नयाँ परिवेशमा जनताले स्वास्थ्यको सुविधा अलि पहुँच हुने ठाउँमा नजिकै पाओस्, राम्रो अस्पताल बनोस्, त्यहाँ मेडिकल कलेज होस्, त्यहाँको स्थानीय मान्छेले पढ्न पाओस् भन्ने चाहना हुनु आफैमा स्वाभाविक पनि हो। यहाँहरूले चाहिँ अहिलेसम्म कहाँ के गर्नुभयो, एकदम सठिकमा भनिदिनुहोस्। हामीलाई दिएको 5 वटा जिल्ला भन्दै हामी यो अन्तिम जिल्ला हो। हामी सबै 5 वटा जिल्लामा गयौँ, अध्ययन गऱ्यौँ। अब हामी फर्केर हाम्रो एउटा समूह छ, त्यो समूहले मिलेर हामीले रिपोर्ट लेख्छौँ र हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा हामीले रिपोर्टहरू बुझाउँछौँ। स्थानीयवासीहरू र त्यहाँका सरकारवालाहरू जो कोहीले पनि आफ्नो ठाउँमा होस् भन्ने खालको एक खालको उहाँहरूको विचार कुरा होइन, र कतिपय अवस्थामा उहाँहरूले चाहिँ सरकारसँग दबाब गर्ने भन्ने खालको योजनाहरू, सोचहरू धेरै पाइन्छ, यो चाहिँ कस्तो पाउनुभयो यहाँले? त्यो स्वाभाविक हो जस्तो लाग्छ। आफ्नो ठाउँमा विकास योजनाहरू आउनु आओस् भन्ने स्वाभाविक हो जस्तो लाग्छ। हामी जुन जुन ठाउँमा गयौँ त्यहाँको मान्छेहरूमा उत्साह छ, जाँगर छ, ल हामी कहाँ यो आओस् भन्ने छ। तर अब कतिपय ठाउँहरूमा पूर्वाधारका कुराहरू कुरा गर्दा अलि धेरै जग्गा जमिन पनि चाहिने, खानेपानीको पनि व्यवस्था हुनुपर्ने, वन जङ्गल पनि नोक्सान गर्न नमिल्ने, यी कुराहरू हुँदा कहिलेकाहीँ हामीले के पनि सोच्नुपर्छ भने जिल्ला महत्त्वपूर्ण कुरा हो भन्ने सोच्नु जरुरी छ। र अब नेतृत्वलाई पनि कहिलेकाहीँ आफ्नै वार्डमा लैजान पाए पनि हुन्थ्यो, आफ्नै गाउँमा लैजान पाए पनि हुन्थ्यो भन्ने सोच्नु स्वाभाविक हो। तर यो एउटा अलि ठुलो पूर्वाधार गर्नुपर्ने भावनाले जिल्लाका उदाहरणलाई समन्वय समिति लगायत जिल्लाका सबै राजनीतिक पार्टीहरू मिलेर एक खालको एकल निर्णय भयो भने त्यो एकल निर्णयले चाहिँ भोलि आगामी दिनमा त्यस्तो खालको कार्यक्रम गर्न अथवा सरकारी मेडिकल कलेज स्थापना गर्नको लागि चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। स्पष्ट रूपमा हामीले बुझ्नुपर्ने यसको मापदण्डहरू चाहिँ के हुन् डाक्टर? अहिले यो नेपाल मेडिकल काउन्सिलले यसको मापदण्ड बनाएको छ। अनि यो मापदण्ड भनेको उदाहरणको लागि एउटा मेडिकल कलेज सञ्चालन गर्नको लागि 300 बेडको हस्पिटल सञ्चालन भएको 3 वर्षपछि मात्र मेडिकल कलेज सञ्चालन गर्न सकिन्छ। त्यस्तै यसको पूर्वाधारको लागि अलिक प्रशस्त जग्गाहरू चाहिने, अनि त्यो जग्गा जमिन पछि अथवा उदाहरणलाई भनौँ न, यो एउटा मेडिकल कलेज सञ्चालन गर्नलाई हामी अहिले राज्यले सञ्चालन गर्नु पऱ्यो भने आजको दिनमा 10 अरब खर्च गर्नुपर्छ। त्यस कारणले यसका निश्चित मापदण्डहरू छन्। मापदण्ड पुरा नगरेर हुँदैन, तर त्यो मापदण्ड पुरा गर्नलाई पनि केही समय लाग्छ। यसरी सरसर्ती भन्दा आजको दिनमा हामीले रिपोर्ट बुझायो अथवा राज्यले लाग्यो, सरकारले निर्णय गर्यो भने पनि मेडिकल कलेज खोल्नको लागि चाहिँ कम्तीमा 5-6 वर्षपछि मात्रै मेडिकल कलेज चाहिँ सञ्चालन हुनसक्छ। यहाँहरू उदयपुर जिल्लामा हुनुहुन्छ र समग्र उदयपुर जिल्लावासीको यति बेला चासो यहाँहरूमाथि छ होइन, यहाँहरूको सम्भाव्यता अध्ययनले उदयपुरमा चाहिँ के देखिन्छ, थोरै भनिदिन्न? हामीले अध्ययन गऱ्यौँ विभिन्न ठाउँहरूमा, नगरपालिकाका, जिल्ला समन्वय समितिका मान्छेहरू, अरू सबै राजनीतिक पार्टीका मान्छेहरूसँगै उहाँहरूले ठाउँहरू देखाउनु भएको छ। हामीले विभिन्न ठाउँहरू हेरेका छौँ, त्यही अनुसार हामीले रिपोर्ट शिक्षा प्रविधि तथा विज्ञान मन्त्रालयमा बुझाउने हो। अहिले चाहिँ आजको दिनमा यति यो चाहिँ नभनौँ कि यो ठाउँ हुन्छ, यो ठाउँ हुन्छ चाहिँ नभनौँ, हामी हेर्दैछौँ। हामी बिचको समय भावनाले यो ठाउँ भनेर ठाउँ तोक्ने भन्दा पनि यहाँको मान्छेहरूको उत्साह राम्रो छ, सहयोग छ, उहाँहरूले नगरपालिका लगायत अरू सबै साथीहरूले सहयोग गर्नुभएको छ। केही ठाउँहरू हेर्नै बाँकी छ, त्यस कारणले यही ठाउँको कुरा चाहिँ नगरौँ, समग्रमा उदयपुरको उत्साह राम्रो छ भनौँ। कुन कुन ठाउँ हेर्नुभयो त्यो चाहिँ भन्दिनँ। अहिले त हामीले नगरपालिकाका विभिन्न वार्डहरू हेऱ्यौँ, अरू केही हेर्नै बाँकी छ। त्यस कारणले ठाउँ नै
पनि त्यति महत्त्वपूर्ण कुरा भएन, किनभने उदयपुर जिल्लाले लगायत अरू पहाडी जिल्लाहरूको केन्द्रबिन्दु हो भन्ने अर्थमा भइरहेको हुनाले यो गाउँ यो ठाउँ भन्ने कुरा चाहिँ त्यति महत्त्वपूर्ण होइन भन्ने कुरा चाहिँ हामीले राजनीति दलका प्रतिनिधिहरूलाई समेत भनेको अवस्था भएको हुनाले ठाउँको बारेमा अहिले नै भनिहाल्न पर्ने समय आइपुगेको छैन। जुन जुन ठाउँ हेर्नुभयो यो क्षेत्रफलको हिसाबले चाहिँ अहिले अन्य विभिन्न मापदण्ड छँदैछ यहाँले भनिहाल्नुभयो, त्यसलाई पनि मनन गर्ने पछि त्यसलाई राखौँ, तर क्षेत्रफल अथवा भूगोलको हिसाबले उपयुक्त कतिको देखि हेर्नुभएको ठाउँ? ठाउँहरू उपयुक्त छन्, अब कतिपय खोलाको तिरमा भएको हुनाले तटबन्ध बाँध्नुपर्ने अलिकति बढी खर्च हुने सम्भावना पनि छन्, अब फेरि त्यसको फाइदा के छ भने जग्गा अलि धेरै हुन्छ भन्ने पनि फाइदा छ, अनि अन्य ठाउँहरू पनि हेरिया छ होइन, जग्गाकै कमीले चाहिँ हुन सक्दैन भन्ने स्थिति चाहिँ हुँदैन होला, अन्य कुराहरू चाहिँ सबै राजनीतिक पार्टीहरू मिल्ने र एकल महत्त्वको कुराहरू हो, हामी सबैले जहाँ भए पनि हाम्रो जिल्लामा आउनुपर्छ भन्ने सोचहरू भयो भने हुनसक्छ जस्तो लाग्छ मलाई। धन्यवाद डाक्टर साहब। थ्याङ्क यू।